सेकेन्ड लर्डको कोरोना आयो, नयाँ नयाँ स्ट्रेन आयो रे. अनि हामी चाहिँ होइन, म चाहिँ घर नजाने भनेर बसिरहेको थिएँ. पहिलाको पालि एकदमै दुःख पाएर आउन जान ढिलो, मतलब हुन्छ नि, आउन जान टाइम मात्रै वेस्ट भयो, अनि एक्जाम प्रिपेरेसन गर्न नि पाएन भनेर जान्न सोचेको थिएँ होइन. है नयाँ स्ट्रेन आयो भनेर नजाने भन्ने मान्छे चाहिँ पुरा म्यासेजमा आउँछ, किन घर नगएको, यस्तो यस्तो भइसक्यो भनेर. अनि पुरै न्युज पनि न्युज देखेर अनि डर लाग्यो अब एक्लै यहाँ बस्नलाई. सो अहिले कस्तो के भने, 4 बजे ठ्याक्कै प्लान बज्यो बन्यो, अनि 6 बजेको गाडीको लागि फोन गरेर टक्क अहिले म घुराइ जाने रोडमा बसेको छु, दाङबाट काठमाडौँ जानको लागि. लास ल्याङ भयो कोरोनाले गर्दाखेरि, बिजोक महाबिजोक भइसक्यो. आगो लाग्यो भाइ, लामो लाग्यो जाँदा फेरि जाम सुरु भयो भनेको जाम खुल्यो जस्तो छ. Jam, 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 free jam. उपेको त देखिन्छ नि, बसेको देख्दैन नि त यिनीहरूले. अनि झारेको फाइनल्ली शान्तिनगरमा झरे. यति धेरै जाम थियो, यति धेरै जाम थियो हिजो बेलुका 6 बजे हिँडेको मान्छे आज कलङ्कीमा चाहिँ माके 12 बजे आइपुगेको होइन. अनि कलङ्कीबाट पनि यताबाट आउने गाडी नपाएर कुर्दा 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 घाममा यस्तो पसिना आएको थियो. त्यस पछाडि चाहिँ बल्ल बल्ल गाडी पाएको, त्यो पनि यस्तो धेरै जाम रहेछ. जाम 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 जाम. अब चाहिँ लगभग म रुम पुग्न लागेँ. आज यसपालिको यात्रा लास्ट झन्झर भयो कि, लास्ट ल्याङ हुन्छ भनेर म नआउने भनेको है. बट बिकज अफ नयाँ स्ट्रेन अफ कोरोनाले गर्दाखेरि दुःख पाउनु पर्यो. LA and about that I mean that you don't ever really even change, no. Hello, he's my little brother, Sudin Harka. I know. हामी चाहिँ अब भोलिदेखि लकडाउन हुने भनेपछि चाहिँ म ठ्याक्कै यहाँ बानेश्वर आएर अनि के गरेँ, खाना खाएँ, एक्सचेन्ज गरेँ, अनि अब धुलिखेल हिँडेको होइन. हामी लोकल बसमा जान्छ धुलिखेलसम्म चाहिँ. अनि त्यस पछाडि के गर्ने हो, बुवाहरू आउनुहुन्छ उता 12 तिरबाट, अनि त्यो बोलेरोमा चढेर हामी चाहिँ घर जानेवाला छौँ. हामी चाहिँ धुलिखेल आइपुग्यौँ होइन, 7:25 भयो. बुबाहरू आउँदै हुनुहुन्छ अब, त्यति बेलासम्म चाहिँ हामीले फलफुल किन्ने होइन, फलफुल किन्छौँ अनि बुबालाई फोन गरेर हामी कुरेर बस्छौँ. बुवाहरू 7 बजीसम्म आइपुग्छु भन्नुभएको थियो, सायद अब आइपुग्नुहुन्छ होला एकछिनमा. तर फलफुल छैन त नि है. कसरी हो, 300 रुपियाँ केजी? सब लाने नलाने भाइ?
bazaar. Ayo, on the ramble now, I see, no? Khanda hai rite. I'm kurkuri khai raha hum. Kurkuri khanda hai bani. Max lai raha khanda bar sare ke ya. Bua chaun bahen nante. Hamre chya order gare hum. Chya ham jam. Chya naha ko din bai ke mali. 4 din bai se ko sokus to khana mala asto bai raha. Ya ba chya khani kura ha. Bua amu chao la ba chya khai sakta samma. Kis pachadi chya hami gare jan cham. Handsome the kin Daniel. Must kin the hair in the canter. Guys, this is Bully Kilko Gully. My funny idea. Ma Kosanina Uncle Kokoi, what a Kosan live on the byline. So ma Kosanina Gully Gully Vata Kosan Naki. Bye, for a for a jani, Kuda kuda moon pani dubna lai sakyo, but bubar aunu bhaye na. Kati baje bhai? Nau. Nau sai nau na lai sakyo. Ami aako lagbhag kati baje? 7 baje ho. Tara bhaye na yaha chai hamro video edit garda hunu huncha. Yaha chai khaeko thyo ni ta tesko. Snap, nap, put honey, like a slap, put honey, Babu Tittingly. Son, you're at the ma. Buba, a jaun by na, mito, dulichel me. By the bustle, a curry, a cousin, egg them jardoon, a lagrina, and this patari book pun lag a lice of you. But Buba, aunu by egg them sunsan, dulichel, sunsan, the sunsan, your possessi curata, your banda by you, this one banda by you. I'm going to go to the house. What is time lagu ke? Dai ball? Kamas ni am. Nomras dai? Ko nomras dai? Ting ting. Amara ball. हामी खाना खाना ओलेको 11 बज्यो लगभग बुबार उता हुनुहुन्छ 10 जना हुनुहुन्छ भाइ र म चाहिँ यहाँ नि एक्स्ट्रा थपेको हामी माछा माछा खान लाग्यौं बीच माछा खाइ कति जना माछा भन् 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 नि भन् आ Let's see.
8 बजे होइन हामी चाहिँ घर ओर्ल्यौँ, घर ओर्ल्यौँ भने बसबाट उत्रियौँ। अब हामीलाई 5 मिनट लाग्छ घर पुग्नको लागि। अनि हाम्रो गाउँ यस्तो छ, अनि हाम्रो सुनसर यस्तो हुनुहुन्छ। दिस इज चौतारा, अनि तल उकालो छ बाटोहरू, उकालोबाट हिँडेर मान्छे गल्छन् नि त होइन, जो पनि हामी हिँड्ने मान्छे गल्छौँ। अनि आएर हामी रेस्ट गरेर बस्ने, अनि भारी बिसाउनको लागि अब जो भारी बोकेको आएको हुन्छ त्यसलाई भारी राख्ने ठाउँ पनि हुनु पऱ्यो, घाँस दाउरा होइन समथिङ जे जे भारी छ राख्न मिल्यो। अनि फेरि उकालो लाग्ने, यताबाट उकालो छ उकालो, अनि उतादेखिको छ हरियाली, उता पारी भएको चङ्खु गाउँ, अनि त्यस पछाडि उता पर देखेको चाहिँ हुलाक, अनि हाम्रो हरियाली वन जङ्गल, चिसो हावा चलिरहेको छ होइन। यो चाहिँ हाम्रो हिँड्ने बाटो, यो ढुङ्गा राखेर बनाएको चाहिँ भर्खरै हो, यसरी सिरी बनाएको ढुङ्गा बिछाएको चाहिँ भर्खरै भर्खरै हो। अनि मलाई एक्ज्याक्ट कति किलोमिटर छ भन्ने त थाहा छैन, बट हिँड्दाखेरि 30 मिनट अर 45 मिनट लाग्छ लाग्ने बाटो चाहिँ, यसरी सिडीहरू राखेर अनि ढुङ्गा बिछाएर बनाउनु भएको छ, एकदम राम्रो छ। पहिला हिँड्दाखेरि चाहिँ अब चिप्लिन्थ्यो होइन, पानी पर्दाखेरि हिँड्दा गाह्रो हुन्थ्यो, अहिले चाहिँ एकदम सजिलो छ। बाटो चाहिँ यस्तो छ, राम्रो छ है, राम्रो बनाएको छ बाटो। हाम्रो लसुनको लागि ल्यान्ड प्रिपरेसन गरेको होइन, हामीले यहाँ चाहिँ ह्यान्ड ट्र्याक्टर रहेको, ट्र्याक्टरले चाहिँ जोतेको हो। अनि ट्र्याक्टरले जोत्दाखेरि चाहिँ के फाइदा हुन्छ भन्दाखेरि चाहिँ डल्लाहरू एउटै हुँदैन होइन, अनि खन्नु पर्दैन, एकदम सजिलो चाहिँ त्यो हो। अनि त्यस पछाडि चाहिँ तर हाम्रो ट्र्याक्टर यस्तो प्लेन जग्गा छैन नि त, त्यही भएर चाहिँ ट्र्याक्टर उचाल्न होला गाह्रो हुन्छ। त्यसै चाउर लसुनको बारी ले जोतेको फाइदा चाहिँ हो कि एउटा पनि डल्ला हुन्न होइन, अनि सजिलो खन्न पर्दैन, त्यो चाहिँ सजिलो हो। अनि त्यसपछि करले चाहिँ, अनि अब धेरै मान्छे लाग्दैन, एकजना भए पुग्छ होइन। गाइज होइन, मेरो आमा चाहिँ के भन्दै हुन्थ्यो भने, आमालाई एक दिन लाग्ने काम चाहिँ 1 घन्टामा सकियो भन्नुभएको थियो, चाँडै पनि भएको थियो। अनि म सबैलाई के भन्न चाहन्छु भने चाहिँ, आएको प्रविधि बनेको प्रविधिलाई चाहिँ प्रयोग गरौँ, आफ्नो कामलाई सहज बनाऊ, अघि बढाउँ भन्न चाहन्छु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि किप सपोर्टिङ एन्ड किप लभिङ, स्टे सेफ एभ्री वान, बाई बाई।